पछिल्लो अडचालिस घण्टामा परेको भारी वर्षाका कारण आएको बाढीले उत्तरी इटालीमा एकजनाको मृत्यु भएको छ भने दर्जनौँ विस्थापित भएका छन् उत्तर पूर्वी भेनेटोमा जारी उच्च सतर्कता अप्नाउन आग्रह गरिएको छ उद्धार टोलीहरूले पछिल्ला अडचालिस घण्टामा करिब पच्चिस सय आपतकालीन कलहरू प्राप्त गरेको बताएका छन् उत्तरी लोम्बाडी क्षेत्रमा अग्नि नियन्त्रकहरूले शुक्रबार एक सय छैसठी वर्षीय व्यक्तिको मृत्यु भएको बताइएको छ शुक्रबारसम्म लोमबाडीका गभर्नर एटी लियो फोन्टानाले स्थिति धेरै जटिल रहेको बताए इटालियन किसान युनियन कोल्डी रेटीले कृषि उत्पादनमा क्षति पुगेको बताए खेतीबारीहरू तीव्र असिना वर्षा र आधी बिहारीको शिकार भएपछि यस क्षेत्रमा केही रोपड प्रक्रियाहरू जोखिममा छन् मान्टोबा प्रान्तको बोर्गो मान्टो भानो नजिकै प्रतिघण्टा दुई सय किलोमिटरको हावाका कारण एउटा मालवाहक रेल पल्टिएको थियो गाजामा इजरायलको सैन्य आक्रमण रोक्न दक्षिण अफ्रिकाको अनुरोधको सम्बन्धमा अन्तर्राष्ट्रिय अदालत आइसिजेले आफ्नो दुई दिने सुनवाई पूरा गरेको छ गाजामा इजरायलको सैन्य कार्यवाही रोक्न आदेशको लागि दक्षिण अफ्रिकाले एक हप्ता अघि आइसिजेमा निवेदन दिएपछि सुनवाईहरू बोलाइएको थियो बिहिबारको सत्रमा नेदरल्यान्ड्सका लागि दक्षिण अफ्रिका राजदूतले इजरायललाई रफाह लगायत गाजामा आफ्नो सैन्य कार्यवाही बन्द गर्न र सम्पूर्ण गाँजापट्टिबाट आफ्ना सेना फिर्ता गर्न आदेश दिन अदालतलाई आग्रह गरे राजदूतले इजरायललाई संयुक्त राष्ट्र र रा मानवीय सहायताका लागि गाजामा निर्वाध पहुँच सुनिश्चित गर्न सबै प्रभावकारी उपायहरू लिन आग्रह गरे इजरायली वकिलले भने इजरायलको आफ्नो रक्षा गर्ने अन्तर्निहित अधिकारलाई जोड दिए उनले दक्षिण अफ्रिकाको अनुरोध अस्वीकार गर्न अदालतलाई आग्रह गरे आइसिजी का अध्यक्ष नवाफु सलामले सुनवाईको अन्त्य गर्दै अदालतले सार्वजनिक बैठकमा जति सक्दो चाँडो आफ्नो आदेश दिने बताए संयुक्त राष्ट्रसङ्घ युएन ले प्रतिरोध आन्दोलन गाजापट्टीमा गाजा जारी इजरायली आक्रमणबाट हालसम्म प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या पैतिस हजार नागेको छ हङ्गेरीका विदेश मामिला र व्यापार मन्त्री पिटर सिजार्टोले बढेको क्षेत्रीय तनावको बीचमा सर्बियासँग आफ्नो देशको गठबन्धनको महत्वमा जोड दिएका छन् आफ्नो भ्रमणमा सर्बियाई समकक्ष मार्क्यु जुरकसँग बुढापोस्टमा एक संयुक्त पत्रकार सम्मेलनमा हालैका वर्षहरूमा द्विपक्षीय सम्बन्धको विकासको उजागर गर्दै उनले यस्तो बताएका हुन् हङ्गेरी र सर्बियालाई जोड्ने तेल पाइपलाइन निर्माण गर्ने योजनाहरू पनि चलिरहेको छ सा। साथै रुजके क्षेत्रमा युरोपको सबैभन्दा आधुनिक सीमा पार गर्ने योजनाहरू पनि चलिरहेका छन् बुढा पेस्ट र बेलग्रेडलाई जोड्ने रेलवे लाइन अर्को वर्षको अन्त्यसम्ममा समापन हुने अपेक्षा गरिएको छ हङ्गेरीले अवधिमा यसले सम्मेलन अध्याय खोलेर बोलीलाई इजरायल डिफेन्स फोर्स आइडिएफले शुक्रबार राति उत्तरी वेस्ट बैङ्कको प्यालेस्टिनी सहर आक्रमण गर्दा एकजनाको मृत्यु हुनुका साथै अन्य आठ जना घाइते भएका छन् जेनिन शरणार्थी शिविरमा भएको हवाई हमलामा कम्तीमा एकजनाको मृत्यु घाइते सरकारी अस्पताल का निर्देशक इस्लाम इस्लामिक जिहाद आंदोलन को सैन्य शाखा ब्रिगेड दक्षिण अफ्रीका का राष्ट्रपति सीरिलोफा देश को असमान स्वास्थ्य सेवा प्रणाली परिवर्तन करोज्ने बहुप्रतीक्षित राष्ट्रीय स्वास्थ्य बीमा विधेयक में हस्ताक्षर गर्दा उनले संविधानको धारा सत्ताइसमा उल्लेख भए अनुसार स्वास्थ्य सेवामा पहुँचको संवैधानिक अधिकारलाई अगाडि बढाउने संकल्पको संकेत भएको बताए विधेयक पारितले समानान्तर असमान स्वास्थ्य प्रणालीको अन्त्य गर्ने आधारशिला खड़ा गर्ने उनको विश्वास छ आफ्नो भाषणमा रामा फोसाले एनएचआईलाई असमानता और रक्षमतासंग और ब्रेक करने अवसर का रूप में चित्रण करे राष्ट्रपति स्वास्थ्य सेवा को लागत स्वास्थ्य सेवा प्रणाली संबोधन करने उल्लेख करे गत वर्ष संसद ने पारित करे एनएचआई विधेयक में हस्ताक्षर भारत हो इसको मुख्य उद्देश्य पूर्वाधार को क्षय र स्वास्थ्य कर्मी को अभाव तत्काल तो काग के चुनौती संबोधन करें स्वास्थ्य सेवाला रूपांतरण कर